हजुर साथीहरु आज चाहिँ हामी चाहिँ tmis.bagmati.gov.np है यो चाहिँ यातायात व्यवस्थापन सूचना प्रणालीको अकाउन्ट कसरी खोल्ने भनेर त्यसको बारेमा आज हामी यस भिडियो अन्तर्गत कुरा गर्छौँ सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र सर्वप्रथम तपाईँले चाहिँ यहाँ देखिरहनु भएको छ tmis.bagmati.gov.np यो वेबसाइटमा चाहिँ तपाईँ हामी जानुपर्ने हुन्छ र साथीहरू तपाईँले यो अहिले स्क्रिनमा पनि देखिरहनुहुन्छ र साथीहरूलाई गाह्रो लाग्छ भने मैले तल कमेन्ट बक्समा र डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु त्यहाँ गएर सिधै तपाईँले भिजिट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ आफ्नो चाहिँ नयाँ खाता बनाउनु लागि चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईँको यहाँ सवारी धनी लगइन पोर्टल भनेको छ यहाँ तपाईँको मोबाइल नम्बर पासवर्ड हान्नुपर्ने हुन्छ यदि तपाईँले चाहिँ एकाउन्ट बनाइसक्नु भएको छ भने यदि बनाउनु भएको छैन भने चाहिँ तपाईँ चाहिँ यहाँ नयाँ दर्तामा जान सक्नुहुन्छ यसमा चाहिँ तपाईँले एकचोटि क्लिक गर्न सक्नुहुन्छ यसलाई एकचोटि क्लिक गर्नुहोला र साथीहरूले तपाईँहरूले चाहिँ यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ दिएको हुन्छ है यहाँ चाहिँ पुरा नाम त्यसपछि मोबाइल नम्बर त्यसपछि तपाईँको जन्ममिति वर्ष महिना दिन दिएको हुन्छ त्यसपछि तपाईँको यहाँ पुरा नाम हान्नुपर्ने हुन्छ जस्तै हजुर तपाईँहरूको नाम त्यसपछि तपाईँको मोबाइल नम्बर त्यसपछि तपाईँको जन्ममिति हानिसकेपछि तपाईँले यहाँ चाहिँ अघि बढ्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको यहाँ चाहिँ टोकन नम्बर दिइरहेको छ तपाईँको मोबाइल नम्बरमा छवटा कोड पठाइएको छ भनेको छ यहाँ टोकन नम्बर ओटिपी कोड भनेको हुन्छ है यो चाहिँ तपाईँहरूको मोबाइलमा पठाएको हुन्छ यो चाहिँ तपाईँले चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र त्यसपछि मलाई यहाँ मोबाइलमा ओटिपी कोड आइसकेको छ यसलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु यहाँ टाइप गरेर तपाईँहरूले पनि आफ्नो ओटिपी कोड तपाईँको मोबाइल नम्बर जुन दिनुभएको थियो त्यसमा एकचोटि हेरेर यसमा सही हान्नुहोला त्यसपछि तपाईँ अघि बढ्न सक्नुहुन्छ र त्यसपछि तपाईँको यहाँले दिएको छ पासपोर्ट दिइरहेको छ तपाईँले चाहिँ पासपोर्ट राख्न सक्नुहुन्छ यहाँ तपाईँको आफ्नो चाहिँ जे सम्झिने योग्य है मैले चाहिँ आफ्नो पासपोर्ट राख्न चाहन्छु त्यसपछि तपाईँ यहाँ पासपोर्ट राखिसकेपछि त्यसपछि कन्फर्म पासवर्ड नै राख्नु होला हजुर तपाईँले पासपोर्ट सही हालिसकेपछि तपाईँले चाहिँ यदि तपाईँको पासपोर्ट सही छ कि छैन भने तपाईँले यो चाहिँ आइकन देखिरहनु भएको छ आँखामा यसमा प्रेस गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो पासपोर्ट यहाँ देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा मैले चाहिँ सिधै अब अगाडि बढ्न चाहन्छु तपाईँहरूले पनि सही हान्नु भएको छ भने अगाडि बढ्नुहोस् र त्यसपछि तपाईँको यहाँ चाहिँ सेभ पासवर्ड भनेको छ यदि तपाईँले चाहनुहुन्छ भने सेभ गर्न अथवा तपाईँले नेभर पनि गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँको आई थिङ्क तपाईँहरूको एकाउन्ट क्रिएट भइसकेको छ त्यसपछि तपाईँको आफ्नो लगइन गर्न सक्नुहुन्छ त्यसपछि तपाईँको आफ्नो मोबाइल नम्बर हान्नु होला यहाँ जुन चाहिँ तपाईँले पहिला रजिस्ट्रेसन गर्ने बेलामा दिनुभएको थियो है त्यसपछि पासवर्ड हान्नु होला सही त्यसपछि तपाईँले आफ्नो पासपोर्ट सही छ कि छैन भने तपाईँले यो चाहिँ आइकनमा आँखाको आइकनमा प्रेस गर्नुभयो भने तपाईँको चाहिँ पासपोर्ट देखाउँछ मैले चाहिँ केही पनि नगरिकन लगइन गर्न चाहन्छु र त्यसपछि तपाईँको यसलाई तपाईँले नेभर पनि गर्न सक्नुहुन्छ अथवा के गर्न सक्नुहुन्छ है अनि यहाँ सोधिएको छ के छ भन्दाखेरि चाहिँ फर सेक्युरिटी रिजन प्लिज चेन्ज युर पासवर्ड भनेको छ त्यसपछि तपाईँको चाहिँ पासपोर्ट चाहिँ मस्ट कन्टेन वान लोअर केस वान अप्पर केस वान स्पेसल क्यारेक्टर ग्रेटर देन सिक्स डिजिट भनेको छ तपाईँको चाहिँ जो छवटा डिजिटभन्दा धेरै हुनुपर्छ पासवर्ड भनेको छ है त्यसपछि तपाईँले चाहिँ यो चाहिँ साथीहरू तपाईँलाई गाह्रो लाग्छ भने जेनरेट पासवर्डमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ आउँछ स्ट्रङ पासवर्ड जेनेरेटर भनेर आएको हुन्छ त्यसपछि लेन्थ सिक्स डिजिटको भयो त्यसपछि के भनेको छ वान लोअर केस वान अप्पर केस भनेको छ यसमा टिक लाउनु पर्ने हुन्छ तपाईँले जस्तै तपाईँको यो दुइटा भयो है यो वान अप्पर केस लोअर केस त्यसपछि अरू के छ यहाँ त्यसपछि वान अब वान स्पेसल क्यारेक्टर भनेको छ अनि एउटा चाहिँ स्पेसल क्यारेक्टर दिइरहेको छ यहाँ है स्पेसल क्यारेक्टरमा पनि यहाँ छ है त्यसपछि तपाईँले यहाँ जेनेरेट पासवर्ड गर्न सक्नुहुन्छ त्यसपछि तपाईँको यो पासवर्ड चाहिँ तपाईँले यहाँ कपी गरेर यो राख्नु पनि सक्नुहुन्छ है यसरी पनि गर्न सक्नुहुन्छ यदि तपाईँलाई गाह्रो लाग्छ भने जस्तै तपाईँको यहाँ 8 डिजिटको राखौँ न जेनेरेट पनि गर्न सक्नुहुन्छ यदि तपाईँको पासवर्ड हुन्छ तर मैले चाहिँ यहाँ आफ्नो कस्टम राख्न चाहन्छु तपाईँले जान्नुभएको छ भने तपाईँले चाहिँ सजिलो हिसाबले आफै पनि राख्न सक्नुहुन्छ है तपाईँले पासवर्ड सही हानेपछि तपाईँले यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है र त्यसपछि तपाईँको यहाँ दिइरहेको छ के भनेको छ भन्दाखेरि यहाँ मेरो सवारी भनेको छ यातायात व्यवस्थापन सूचना प्रणाली भनेको छ प्रणाली सरी अनि एक्टिभिटी लग रहेको छ यहाँ तपाईँले के गर्नुभयो होइन
जस्तै बेकर ओनर हेज बिन अपडेटेड भनेको छ अथवा युजर लगइन भएको छ है यहाँ तपाईले हेर्न सक्नुहुन्छ र तपाईको कार्यालय हेर्न सक्नुहुन्छ यहाँबाट यसरी एक्टिभिटी लगहरु हेर्न सक्नुहुन्छ त्यसपछि तपाईको यहाँ चाहिँ मेरो सवारी भनेको छ यसमा तपाईले प्लस आइकनमा गएर आफ्नो जर्नल जस्तै तपाईको जर्नल हाल्नु अञ्चल कोड तपाईको बागमती गाडी मोटरसाइकल लट आई थिंक 48 होला जस्तो लाग्छ मलाई 48 हो जस्तो लाग्छ त्यसपछि सिम्बोल नम्बर बा कति प छ प जस्तो लाग्छ सवारी 60 रहेको छ त्यसपछि तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ हजुर त्यसपछि यहाँ दिइरहेको छ सबै पूर्ण कुरा दिएको छ हेर्न सक्नुहुन्छ तपाईको मेरो सवारी नम्बर त्यस गाडी किसिम है मोटरसाइकल त्यसपछि बाइकको रङ भनेको छ अनि मोडल नम्बर त्यसपछि निर्माता कम्पनी निर्माण भएको यति सालमा रहेछ त्यसपछि इन्जिन नम्बर अनि चेसिस नम्बर अनि क्षमता कुल वजन दिएको छ अनि यो चाहिँ तपाईले आफ्नो नाममा लिंक गर्न सक्नुहुन्छ यो चाहिँ मेरो आफ्नै बाइक हो है त्यसपछि यसरी लिंक गर्न सक्नुहुन्छ दिस आर सर्टेन रुल्स फर प्रोसिड भनेर निम्न नियम र शर्तहरु रहेको छ दिस व्हीकल शुड बी योर्स इन केस अफ एनी फॉर इज पनिशमेन्ट टु साइबर क्राइम भनेको छ आई एसेट भनेर त्यसपछि तपाईले यहाँ बुझाउन पर्ने हुन्छ त्यसपछि तपाईले यहाँ चाहिँ पूरा विवरण हेर्न सक्नुहुन्छ है आफ्नो चाहिँ त्यसपछि तपाईले यहाँ चाहिँ कर तिर्नको लागि चाहिँ तपाईले जस्तै सरी जानकारी पूरा भएको छ कि छैन तपाईले बिलबुक आधार सबै जानकारी पूर्ण गर्न यहाँ क्लिक गर्नुस् भनेको छ यहाँ चाहिँ यहाँ क्लिक गरेर हेरौ के रहेछ यहाँ त्यसपछि तपाईको यहाँ सवारी धनीको नाम रहेछ है त्यसपछि यहाँ विभिन्न कुराहरु रहेको छ यहाँ हजुर यहाँ तपाईको लेटेस्ट ओनरशिप इमेज भनेर सरी रहेछ यो ब्लर मा दिइरहेको छ जस्तो तपाईले चाहिँ यहाँ चाहिँ अपलोड गर्न सक्नु हुँदो रहेछ है नयाँ फाइलहरु पनि त्यसपछि यदि सबै ठीक छ भने तपाईले यहाँ सम्पादन गर्न सक्नुहुन्छ ओके गर्न सक्नुहुन्छ त्यसपछि तपाईको अरु कुरा हेर्नको लागि चाहिँ जस्तो तपाईको चाहिँ कर तिर्न पर्यो है कर सवारी विवरण सम्पादन गर्नुस् भनेको छ एडिट गर्ने हो यो के पनि नचाउनुस् अति कर इतिहास हेर्न मन छ भने यहाँबाट हेर्नु होला त्यसपछि तपाईको यहाँ भुक्तानी कहिले कहिले गर्नु भएको छ सम्पूर्ण कुरा यहाँ दिइरहेको छ पहिला देखि सुरु देखि नै त्यसै रसिद डाउनलोड पनि गर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु भयो भने तपाईको रसिद चाहिँ कहिले तिर्नु भएको छ त्यो चाहिँ तपाईको यहाँ सेभ भएको छ तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त म तपाईलाई देखाउन चाहन्छु यसलाई डबल क्लिक गरेर डाउनलोड गरेको हजुर तपाईले यहाँ देखिरहनु भएको छ मैले चाहिँ सवारी मैले तिरेको पैसा नि है कर यहाँ चाहिँ सम्पूर्ण हेर्न सक्नुहुनेछ यस्तै गरी त्यसपछि तपाईले यसमा लग आउट गर्नको लागि तपाईले यहाँ चाहिँ यहाँ सेटिङमा क्लिक गरेर त बाहिर निस्किन सक्नुहुन्छ र विभिन्न सेटिङ भाषाहरु बदल्न पनि सक्नुहुन्छ यसमा त बाहिर निस्किन यसरी गर्नु होला साथीहरु आजको यो भिडियोमा यति मात्र यो भिडियो हजुरलाई कस्तो लाग्यो यदि मन परेको छ भने लाइक र शेयर गर्नु होला यस भिडियो हजुरको साथी माझमा र यस भिडियो रिलेटेड के कमी कमजोरी छ के नबुझे कुरा छ भने हामीलाई चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट लेखेर जानकारी गराउनु होला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथ आउने वाचक साथ यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाबाई